मसीह धाम नमस्कार यहाँ लाइव क्रिस्त मंडारी काइलो ऑफिशियल यूट्यूब चैनल पाठ प्रसारण होने गरे को साप्ताहिक कार्यक्रम चमकीला आवाज वॉल्यूम 67 मा आज पनी मा कार्यक्रम प्रस्तुता तपाईहरु के मित्र क्रिस्त मंडारी काइलो यहाँहरु सँग जोडिएर हार्दिक स्वागत व्यक्त गर्न पाएकोमा परमेश्वरलाई विशेष धन्यवाद र यहाँहरुको प्रेमको निम्ति आभार प्रकट गर्दै म आजको बसाईमा धार्मिकताको ज्योति ईसा मसीहको प्रादुर्भाव भन्ने विषयमा यही राख्न चाहन्छु। गुरु यसरी बढाऊ आजको दिनमा डिसेम्बरमा पर्ने क्रिसमस हुनुमा भन्दा पनि यसको विशेषता के हो त त्यसलाई हेर्ने छौ। यहाँ एक दिन न्यायको दण्ड आउनु अघि नै अथवा भूस जस्तै उडेर जानु अघि नै या भनौ हामीहरू माथि परमेश्वरको रिसको आगो दन्किनु अघि नै पृथ्वीका समस्त बासिन्दा नम्र मानिसको रूपमा पर्दछौ भने उहाँको न्यायोचित आज्ञाको पालना पनि गर्छौ अनि परमेश्वरको धार्मिकता पनि खोजिरहन्छौ र भेटेका छौ भने साँच्चै नम्रतामा रहौ। उहाँको रिसको आगो दन्किन अघि नै अनर्थ कुरा त्याग्न सक्यौ भने अवश्य शरण पाउँछौ किनकि धार्मिकताको ज्योति ईसा मसीहको प्रादुर्भावले हामीलाई बचाउँछ र अनन्तताको जीवन मिल्छ। यो कुरो जस्तै बुझ्दछ त्यसले सम्झना गर्नै गर्दछ किनकि धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर संसारमा ज्योति स्वरूप उदाउनु हुने ईसा मसीहमाथि विश्वास गर्ने चाहिँ अन्धकारमा नपरो भन्नु हुनेको सन्देश र समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई कन्या स्त्रीबाट भएर दाहुदका घरनामा धार्मिकताको ज्योति ईसा मसीहको प्रादुर्भावको निम्ति एउटा चिन्ह हुनेछ जसमा कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् अनि उहाँको नाम इम्मानुएल राखिनेछ भन्ने एउटा सन्देश आउँछ जो पछिबाट धार्मिकताको ज्योति ईसा मसीहको प्रादुर्भाव हुँदछ। यो चाहिँ अनुमानित डिसेम्बर महिनामा पर्दछ। यो अत्युत्तम खबर भएको हुँदा यसलाई समाचार होइन अपितु सुसमाचार स्वरूप प्रवाह गर्न सकियोस् भन्न खातिर क्रिसमस हुनुमा विशेष अर्थ बन्दछ। यीशुको जन्म बारे यसैयाको पुस्तक र अरू ठाउँमा पनि भविष्यवाणी गरिँदै गर्दा यहाँ प्रमाणित गरिएको छ र भनिएको छ कि पवित्र आत्मा आउनु हुनेछ र सर्वोच्चको शक्तिको छायाद्वारा जन्म नहुने अथवा वा पवित्र अर्थात् जन्म नहुने परमेश्वरका पुत्र जो चाहिँ क्रिस्ट येशु कहलाइनु हुनेछ भन्ने कुरो चाहिँ बाइबलमा निश्चित गरिएको छ र भनिएको छ कि हे परमेश्वरको निगाह पात्र नडराव मरियम भन्दै स्वर्गदूतले अभिवादन गरेको बेला मरियम पनि साह्रै अतालिएर यो कस्तो खालको अभिवादन होला भनेर सोची गम्भीर भएको कुरा आगर्दछौ। साथै स्वर्गदूतले मरियमलाई तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउने छौ अनि उहाँको नाम येशु राखिने छ अनि उहाँ नै महान हुनुहुनेछ र सर्वोच्च परमेश्वरका पुत्र कहलाइनु हुनेछ र सधैँको निम्ति उहाँले नै राजाको रूपमा शासन गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य कहिल्यै हुने छैन। पवित्र शक्तिका साथ र सर्वोच्च परमेश्वरको सामर्थ्य प्राप्त गर्नुहुनेमा उहाँ प्रथम सर्वशक्तिमानको रूपमा जन्मिनुहुने उहाँ परमेश्वरको पुत्र जो पवित्र र परम प्रधानका पुत्र कहलाइनुहुनेछ।
भानिए को छ जो हुनुहुन्छ वहाँ चाहिँ धार्मिकताको ज्योति ईसा मसीहको प्रादुर्भाव नै हो भन्ने कुरा मलाई बाइबलका पदहरूबाट उठाउँदै गर्दा यहाँ संस्कृतमा लेखिएका ईशो उपनिषद र उपनिषदमा पनि लेखिएका केही पदहरू मलाई स्मरण भइरहेको छ। म यतिखेर यहाँहरू माझ ती पदहरूलाई उठाउन चाहन्छु। लेखिएको छ, ईसा मसीह इति च मम नाम प्रतिष्ठितम पुरुषम शुभम श्वेतस्त्रकम ईसा पुत्रकम कुमारी गर्भ संभवम यज्ञ शरीरम। अर्को ईशा वास्य मिदम सर्वम यत्किंच जगत्यम जगत तेन त्यक्तेन भुञ्जिथा मा गृध कस्य चिन्तनम। बाइबलमा निश्चित गरिएको छ कि परमेश्वरका पुत्र आउनु भएको छ, वहाँ ख्रीष्ट येशु हुनुहुन्छ र जो वहाँ नै साँचो परमेश्वर अनि अनन्त जीवन हुनुहुन्छ अनि सत्य हुनुहुन्छ। वहाँ जो हुनुहुन्छ वहाँ येशुलाई पिता परमेश्वरले हाम्रो निम्ति जे पनि गर्नु भएको छ, पुत्रलाई कष्ट मात्र भोगाउनु भएन तर हाम्रो निम्ति बलि बनाएर परमेश्वरले हामीलाई येशूका साथ हरेक कुराको हामीलाई उपहार बनाउनु भएको छ। यसर्थ बाइबलको सत्य वाणी अनुसार निश्चित गरिएको छ कि हाम्रो मुक्ति सुरक्षित छ, हामी अनन्त जीवनको भागीदार भएका छौँ, हामी उहाँको राज्यमा सरिसकेका छौँ। जस्तै सानो उदाहरण, येशूमा विश्वास गर्ने नाश हुने छैन बरु अनन्त जीवन पाउने छ। मुक्ति पाएकाहरूलाई दण्डको आज्ञा छैन, अनुग्रहबाट विश्वासद्वारा उद्धार मुक्ति मिल्दछ। गरिएको असल धर्म कार्यहरूको कारणले होइन अपितु परमेश्वर पिता र येशु ख्रीष्टबाट हामीलाई अनुग्रह र शान्ति प्राप्त हुँदछ। दुष्टताको युक्ति हरेक प्रकारका बन्धनहरूबाट छुटकारा दिनलाई आउनु हुनेबाट पाप मुक्त गराइएको हुनाले धार्मिकताको ज्योति ईसा मसीहको प्रादुर्भाव भएको खुसियालीमा भेला हुन्छौ र उहाँ प्रभुलाई महिमा दिन्छौ र प्रभुसितै रहन्छौ, रमाउँछौ र साथै उहाँसितै सुत्नेछौ, उहाँसितै विलय हुन्छौ र जीवनको पुस्तकमा लेखिएको नाम कहिले मेटिन दिने छैनौ। जसरी प्रभु येशु धार्मिकताको ज्योति ईसा मसीहको प्रादुर्भाव हुनु भएको छ, यसलाई बुझेर नै हामी जोडिएका छौ, त्यसैले रमाउँछौ प्रत्येक क्रिसमसमा भन्दै गर्दा समयलाई मैले समाउन सकिन। बिस्तारै साथ छाड्दै धेरै टाढा पुगिसकेकाले यहाँहरूलाई बाइबलबाट पनि हेर्न सिक्न र बुझ्न सक्नुहुनेछ भन्ने लागेर युट्युबमा अध्याय र पदहरू लेखिराखेको छु। कृपया अवश्य त्यहाँबाट अध्ययन गर्नुहुने नै छ भन्ने आशाका साथ आजलाई यति भन्दै यो साप्ताहिक कार्यक्रम चम्किलो आवाजलाई मन पराइदिइरहनु भएकाको निम्ति धेरै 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 धन्यवादका साथ आभार प्रकट गर्दै आग्रह पनि गर्न चाहन्छु, यस पटक पनि माया गरिदिनु हुनेछ लाइक कमेन्ट शेयर सब्सक्राइब गरिदिएर अवश्य विगतका कार्यक्रम र आउने दिनका प्रस्तुतिहरू पनि हेरिदिनु हुनेछ भन्नेमा पनि पूर्ण आशाका साथ आजको विषय धार्मिकताको ज्योति ईसा मसीहको प्रादुर्भाव भन्ने यस भित्रका कुराकानी सुनिसिद्ध्याउँदा यहाँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रियामा अवश्य राखिदिनु हुनेछ। भन्दै यहाँहरूको जीवन आशिषमय रहोस्, साथै परमेश्वरले सबै कुरामा शान्ति सुरक्षा आनन्द चङ्गाई छुटकारा प्रदान गर्नु भएको होस्। फेरि अर्को विषयमा चर्चा गर्न अर्को हप्ता आउने नै छु भन्दै यिनै शब्दहरूका साथ आजलाई भने यो बसाईबाट म कृष्ण भण्डारी काइलो बिदा हुन्छु।
हेरबनी यहारो संप्रदाय जय मसीह तथा नमस्कार।